शिवाजी बोल कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। महाराजा छत्रसाल की जय। तीनों धाम की जय। मंगल धाम की जय। गुरु जी श्री 108 मंगलदास जी महाराज की जय। मंगलम राजश्यामा च मंगलम राधिकावरम मंगलम गुरुदेवं च मंगलम साथ सुंदरम मंगलम गुरुदेवं च मंगलम साथ सुंदरम। बोल कृष्ण कन्हैया लाल की जय। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरुहर अनादि अक्षरातील संपूर्ण विश्व ब्रह्मांड का उत्पत्ति स्थिति एवं प्रलय का हेतु स्वरूप सर्वनियमिता सर्वशक्तिमान सर्वेश्वर उन्हें पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा जी को जुगत चरण कमल में श्रद्धा सुमन अर्पण गर्दै गर्दै हृदय पटल में विराजमान प्रभुले परमहंस गुरुजी महामती मंच में विराजमान परम पूज्य गुरुजी को चरण कमल में नमन वंदन गर्दै श्री कृष्ण प्रणामी मंदिर मंगल सेवा आश्रम कालीझोड़ा एवं प्रणामी संजाल को संयुक्त आयोजना में भइरहेको यस एक मासीय श्रीमद वितक कथा को आज हामीहरू 6औं दिवस में प्रवेश गरिसकेका छौं। त आउनुहोस् 6औं दिवस को कार्यक्रमलाई विलम्ब नगरिकन प्रारम्भ गरौं। आजको हाम्रो आयोजक वर्गका रूपमा हुनुहुन्छ विजय प्रधानज्यू एवं विनिता प्रधानज्यू। दुवैजना दाम्पत्यलाई अगाडि आई गुरुजीलाई चन्दन वन्दनले अभिनन्दन गरिदिनका लागि विनम्र अनुरोध गर्दै गर्दै आउनुहोस् अविलम्ब रूपमा आजको कार्यक्रमलाई प्रारम्भ गरौं। प्रारम्भमा परमात्माको स्तुति गर्दै गर्दै आजको कार्यक्रमलाई शुभारम्भ गरौं। बोले कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। तिम्रो पाउमा हरदम मेरो तिम्रो पाउमा हरदम मेरो तिम्रो पाउमा हरदम मेरो भक्ति न छुटोस् कालो हटाई ज्ञान दिलाओ कालो ज्ञान दिलाओ हे प्रभु हे घनश्याम हे प्रभु हे घनश्याम। तिम्रो पाउमा हरदम मेरो तिम्रो
पामा हरदम मेरो। धूप सुगंधित केम चढ़ाओ, चंदन बनाती मिला। धूप सुगंधित निर्गल सानि धप मप गम धनि रे सा। धूप सुगंधित केम चढ़ाओ, चंदन चंपक कोना कोन फूल सजाओ, चंपक कोना कोन फूल सजाओ। मधुबन नायकी मिलाए, मधुबन नायकी मिलाए। तिम्रो पामा हरदम मेरो, तिम्रो पामा हरदम मेरो। खाली हाथली आए प्रभु मन मंदिर में सजा। खाली हाथली निर्गल सानि धप मप गम धनि रे सा। खाली हाथली आए प्रभु मन मंदिर में सजा। जीवन अर्पण करे शरण मां, जीवन अर्पण करे शरण मां। दर्शन देव मना, दर्शन देव मना। तिम्रो पामा हरदम मेरो, तिम्रो पामा हरदम मेरो। भक्ति न छूटो श्याम, कालो हटाई ज्ञान दिलाओ। कालो हटाई ज्ञान दिलाओ। हे प्रभु हे घनश्याम, हे प्रभु हे घनश्याम। तिम्रो पामा हरदम मेरो, तिम्रो पामा हरदम मेरो। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय।
नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सच्चिदानन्द गुरुदेवाय आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरा प्रवेशप्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं मङ्गलं राजश्यामाच मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साधुसुन्दरं मङ्गलं गुरुदेवं च मङ्गलं सुन्दर शाहजी मन र वाणीलाई पवित्र गर्दै परमात्माको वन्दना गरौँ। प्रथम चरण सतगुरु चितलाय प्रथम चरण सतगुरु जाकी कृपा दृष्टि भव के माए दुख संकट बंधन कट जाए प्रथम चरण सतगुरु चितलाय चरण कमल रज को लेके वाकी चरण कमल रज को लेके माथे अपने तिलक लगाए माथे अपने तिलक लगाए जो मन में इच्छा कर बैठे जो
जब जब संकट पड़े भक्तन पर, जब जब संकट तब तब होता है आप सहाय। दीन श्री प्राणनाथ चरण कमल में, दीन श्री प्राणनाथ प्रेम प्रीति से बल बल जाए। प्रथम चरण सतगुरु चितलाए, प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बैजू महारानी माता की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, मंगल धाम की, संपूर्ण तीर्थ की, संपूर्ण गुरुजन की, गौ माता की, सनातन हिंदू धर्म की, शुद्ध सनातन कृष्ण प्रणामी धर्म की, सर्व धर्म की, सर्व भक्त मंडली की, सर्व सुंदर साथ की, सच्चिदानंद पार ब्रह्म की। परात्पर अखिलेश अनंत ब्रह्मांड नायक परब्रह्म परमात्मा अक्षरातीत श्रीराज जी एवं उनकी आह्लादिनी शक्ति श्यामा जी महारानी का चरण युगल को वंदन करते हृदयस्थ निरंतर आशीर्वाद प्रदान करी समाहित रहनु भएको परम पूज्य गुरुजी श्री 108 मोहनदासी महाराज को चरण को स्मरण करते श्री कृष्ण प्रणामी मंदिर मंगल सेवा आश्रम कालीझोडा तथा प्रणामी सञ्जाल काठमाडौँको संयुक्त आयोजनामा हुन गइरहेको यो अनलाइन वितक कार्यक्रममा देश विदेशबाट कार्यक्रमको लाभ लिइरहनुभएका सम्पूर्ण सन्त महात्मा विद्वान विदुषी सद्धर्म प्रेमी प्रवरागी भक्त समुदाय सुन्दर साजी सम्पूर्णमै मेरो करबद्ध प्रणाम स्वीकार्नुहोस्। प्रणाम। स्थानीय श्री कृष्ण प्रणामी मन्दिरमा पूज्यवती माताजी, मंदिर का पुजारी भय भाई ध्रुवराज जी, पूर्णराज जी एवं आज का प्रमुख आयोजक इस वितक कथा में आरती भोग को सेवा लिएर आउनुहुने विजय प्रधान जी, विनीता प्रधान जी र उहाँका सुपुत्री द्वय, श्रद्धार्व प्रेमी प्रवणरागी भक्त समुदाय श्रोतावर्ग, मातृशक्ति एवं सुन्दर साजी, एक मासीय वितक कथा को आज छठा दिन में हामी प्रवेश गरेका छौं। समय द्रुत गतिले अगाडि बढिरहेको छ, हामी समयका पछि पछि कुदिरहेका छौं। वितकको कथा आफ्नो आत्माको कथा हो, वितकको कथा आफ्ना प्रियतमको कथा हो, वितकको कथा आफ्ना मूल घरको कथा हो। त्यसै कारण तीन स्वरूप की वितक भनेर यहाँ लालदासी महाराजले लेख्नु भएको छ। यसका दुईटा अर्थ हुन्छन्। एउटा तीन स्वरूप की वितक भन्दा तीन भनेको ती को ती भन्दा सद्गुरु देवचन्द्रजी महाराजको वितक भन्ने अर्थ सुनिन्छ, बुझिन्छ। अर्को तीन भन्दाखेरि एक दुई तीन भन्ने अर्थ पनि बुझिन्छ। तीन स्वरूप की वितक भनेको तीनवटा स्वरूपको वितक भन्ने पनि अर्थ गर्न सकिन्छ। तीनवटा स्वरूपको वितक भन्दा कसको तीनको त? यी तीनटा स्वरूपमा
श्री राज्य महाराज अक्षरातीत श्री कृष्णजी, सद्गुरु धनी श्री देवचंद्रजी अनि महाप्रभु स्वामी श्री प्राणनाजी, ये तीन स्वरूप हुन्। यी तीन स्वरूपको पितक लालदासी महाराजले वर्णन गर्नुभएको छ। अझै पनि तीन स्वरूपलाई व्याख्या गर्दा बसरी, मलकी र हक्की भनिएको छ। हजरत मोहम्मद जसले परमात्माको मानसिक आवेशलाई प्राप्त गरी संसारमा अन्यायलाई समाप्त गरी हैवानियतलाई विनाश गरी इन्सानियतको स्थापना गर्नुभयो। मलकी निजानन्दाचार्य सद्गुरु धनी श्री देवचन्द्रजी महाराज अनि हक्की स्वयं आवेश स्वरूप महामती प्राणनाजी। यी तीन स्वरूपको वितक यहाँ पाइन्छ, यसरी पनि भन्न सकिन्छ। अगाडि अष्टप्रहरको सेवा पूजामा गएर तीन स्वरूपको व्याख्या गर्दै महामती प्राणनाजीले भन्नुहुन्छ छत्रसालजीलाई, हे छत्रसाल, यामे भनेको यस वितकका अन्तर्गत मेरो तेरो नाम हो। सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको मेरो अनि तेरो भनेको छत्रसालजीको, यी तीनजनाको व्याख्या यस वितकमा आएको छ। यस्ता प्रकारले वितकमा हामी परमात्माको, सद्गुरु देवचन्द्रजी महाराजको, महामती प्राणनाजीको, हजरत मोहम्मदको, छत्रसाल महाराजको, परमधामको, परमधाममा भएका 12,000 ब्रह्माङ्गना सखीहरूको, आत्मा समुदायको आफ्नै आत्माको कथालाई वितकबाट हामी श्रवण गर्न पाउँछौँ। शरीरको कथा नाश हुन्छ, किन शरीरै नाश हुन्छ। आत्माको कथा अविनाशी छ, किन आत्मा अविनाशी छ। त्यसै कारण जबसम्म आत्मकथा, आफ्नो कथा आफूले सुनिँदैन तबसम्म आफ्नो जागरण हुन सक्दैन। त्यसै कारण यो आत्मकथालाई श्रवण गर्नुपर्छ। त्यसै कारण लालदासी महाराजले यहाँ वितकमा आफ्नो आत्मकथालाई श्रवण गराइरहनु भएको छ। हिजोको प्रसङ्गमा हामीले सुन्यौँ सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले बाललीला गरेर उमरका सम्पूर्ण बालकहरूलाई आश्चर्यचकित गराइदिनु भयो। केवल बालकहरूलाई मात्र आश्चर्यचकित गराउनु भएन, स्वयं आफू पनि आश्चर्यचकित हुनुभयो। सिद्धि दुई प्रकारका हुन्छन्, एउटा स्वयं सिद्धि हुन्छ, एउटा साधना सिद्धि हुन्छ। साधना सिद्धिले कोही बेला धोका दिन्छ, तर स्वयं सिद्धिले आफूलाई नै चकित गराइदिन्छ। म के गर्दैछु कतिखेर भन्ने कुरो नै थाहा हुँदैन, यो स्वयं सिद्धि हो। सद्गुरु धनी श्री देवचन्द्रजी महाराजमा स्वयं सिद्धि थियो। त्यस कारणले घरिघरि आफै चकित हुनुहुन्छ। र नै त उहाँ भन्नुहुन्छ को हम, म को हुँ, मैले गरेको लीला के हो। मेरा हातबाट मूर्तिहरूले खाइराखेका छन्, पिइराखेका छन्। अरूले मेरो हातबाट खाइरहेछन्, पिइरहेछन्, तर अरूका हातबाट खाँदैनन्, पिउँदैनन्। म को हो र मेरो हातबाट यिनीहरू खान्छन् भन्ने यस्तो खालको उहाँलाई चकितता भइरहेको थियो। उहाँले आफूले आफूलाई जान्नका लागि, आफैले आफूलाई प्राप्त गर्नका लागि अब आफ्नै खोजी आफै गर्न लाग्नुभयो। महामती प्राणनाजी तारतम्बाणीमा हुनुहुन्छ खोज बढी संसार रहेकोमा खोजो साधो, खोज बढी संसार, संसारमा खोजी नै सबैभन्दा ठुलो हो। खोजी गर्नेले हरेक खोजेका छन्। खोजी गर्दै जाँदा खोजी गर्नेले पानीभित्रबाट बिजुली निकाल्यो, धरतीलाई चुम्बकीय शक्ति छ भनेर पत्ता लगायो। खोजी गर्नेले के गरेछ? संसारका भौतिक साधनहरूलाई जुटाउन खोजी गर्नेले प्रशस्त खोजी गर्यो। तर यहाँ हाम्रो आध्यात्म दर्शनले भन्दछ, हे मानव, तिमी आफैले आफैलाई त खोजी हेर। संसारमा अरूलाई त खोज्न सजिलो छ, अर्कालाई हेर्न सजिलो छ, तर आफूलाई खोज्न र आफूलाई पाउन बडा गाह्रो छ। म संसारमा हराएको छु, मलाई खोज्नु छ, यो बडा विकट परिस्थिति हो। यसलाई विचार गरेर निहालेर हेर्ने हो भने आफूले आफूलाई खोज्ने एउटा महादर्शन पनि हो। बडा योगी सिद्ध साधक पुरुषहरूले पनि आफूले आफूलाई खोज्ने विधि अपनाएनन्। अपनाउनेले अपनाए, उनीहरूले आफूले आफूलाई प्राप्त गर्ने प्रयत्न पनि गरे। त्यसै कारण महामती स्वामी श्री लालदासी महाराज भन्नुहुन्छ, निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले पनि अब आफूले आफूलाई खोज्न लाग्नुभयो। जब भय वर्ष 11मा तब मन उपजो विचार, मैं कौन, कहाँ थे आइया, कहाँ मेरो वर्तार। उहाँका मनमा प्रश्नले नै घर गर्न थाल्यो। 11 वर्षको उमेरदेखि नै म को हुँ, म कहाँबाट आएको हुँ,
किनभने यो संसार त नाशवान हो भनेर सबैले भनिरहेका छन्। त्यो अविनाशी लोक कहाँ छ? अनि मेरो भर्तार मालिक को हो? कहाँ छ मेरो पालिक? यस्ता प्रकारले अब आफूले आफूलाई खोज्न लाग्नुभयो। पूछ त फिरे सब देश में। यसै अवस्थामा सद्गुरु देवचन्द्रजी महाराजलाई आफ्ना पिता मतु मेहताले व्यापारको सिलसिलामा भोज लिएर जानुभयो कच्छ। त्यो कच्छमा त धेरै मन्दिर साधु सन्तलाई देख्दा देवचन्द्रजी महाराजलाई लाग्यो कि अहो, म कमसे कम यो कच्छामा बसे भने मेरो जिज्ञासा पुरा हुने रहेछ, मैले चाहेको प्राप्त गर्न सक्ने रहेछु। उहाँबाट फर्केर आइसकेपछि देवचन्द्रजी महाराजले सबैलाई सोध्नुहुन्थ्यो, परमेश्वर कहाँ छ? कसलाई परमेश्वर भन्नु? जसले संसारलाई पैदा गर्यो, उत्पत्ति गर्यो। यो उत्पत्ति स्थिति र लयको हेतु स्वरूप परमात्मा को हो भनेर यसरी सोद्धा सबैले भन्दथे, बाबु यो बडा विकट दुर्गम परीक्षा। बडा बडा शेषशाही अवतारहरूले पनि यो परमात्माको परिचय जान्न सकेनन् भने तिमी र हामी साधारण मनुष्यले परमात्मालाई कहाँ प्राप्त गर्न सक्छौँ? जान्न सक्दैन। त्यसकारणले यस्तो खालको जिज्ञासा मनमा तिमी नल्याऊ भनी उल्टे देवचन्द्रजीलाई सान्त्वना दिन्थे। तर देवचन्द्रजीको मन मान्दैन थियो। कसैले भन्दथे, अरे त्यो परमात्मा त घट घटमा छ, सबैको घट घटमा भनेर। घट भनेको अन्तर हृदय हो। कसैले भन्दथे घट घटमा छ, अन्तर हृदयमा नै छ भनेर। देवचन्द्रजी लाग्दथ्यो यदि आफ्नै घटमा छ भने त्यो देखिँदैन किन? आफू भित्रै छ भने त त्यो देखिनु पर्ने। तर भित्रै भएको कुरो पनि कतिपल्ट देखिँदैन। आफ्ना आँखालाई हामी आफै देख्दैनौँ। आँखाले सारा संसारलाई देख्दछ, विश्वलाई देखिराखेको हुन्छ, तर आफ्नै आँखा हामी आफै देख्दैनौँ। किन भन्दा आँखा देख्ने कुरो हो, देखिने कुरो होइन। त्यसकारणले देखिँदैन आफ्नो द्वारा। अर्काले आफ्नो आँखा देख्छ, हामी अर्काको आँखा देख्छौँ, अर्काले हाम्रो आँखा देख्छ, तर हामी हाम्रै आफै आफ्नो आँखा देख्दैनौँ। त्यसै गरी मृगका नाभिमा कस्तुरी छ, तर त्यो मृगका नाभिमा कस्तुरी छ भन्ने कुरो उसले देख्दैन र वनमा यो सुगन्ध कहाँबाट आएर घुमिरहेको छ भन्ने ऊ खोजिरहेको हुन्छ। त्यसै गरी प्रत्येक मानवका अन्तर हृदयमा त्यो सत्य तत्त्व छ, सत्य वस्तु छ, तर उसले त्यस सत्यलाई नदेखेर ऊ बाहिर बाहिर खोजिरहेको छ। देवचन्द्रजी महाराजको खोजी आफूभित्र भएको जुन सत्य तत्त्व हो त्यसलाई उजागर गर्नु हो, त्यसलाई प्रत्यक्ष रूपमा देख्न सक्नु हो। यो देवचन्द्रजी महाराजको खोजी थियो। उहाँ भन्नुहुन्छ घटघटमा छ भनेपछि प्रश्न गर्नुभयो, घटघटमा भयो देखिँदैन किन? देखिनु पर्ने। कसैले भन्दछन् होइन ऊ त संसारमा व्यापक छ, ब्रह्म त संसारमा व्यापक छ, सर्व खल्विदम ब्रह्म। तर देवचन्द्रजी महाराज भन्नुहुन्छ यदि ब्रह्म व्यापक भएको भए असत्य, झुठा, ईर्षा, द्वेष किन हुन्थ्यो? ब्रह्मले ब्रह्मको ईर्षा गर्दैन, ब्रह्मले ब्रह्मको द्वेष गर्दैन, ब्रह्मले झुठो कहिले पनि गर्दैन। त्यसै कारणले हे सज्जन विद्वानहरू हो, ब्रह्म सर्वव्यापक छैन। हाम्रो शास्त्रले भन्दछ ब्रह्म खल्विदम, सर्व खल्विदम ब्रह्म, ब्रह्म व्यापक छ भनेर। तर हाम्रा उत्कृष्ट सन्तहरू उपनिषदमा भन्दछन् ब्रह्म व्यापक छैन, ब्रह्मको सत्ता व्यापक छ। ब्रह्मको सत्ता व्यापक छ। जसरी आकाशमा सूर्य छन्, सूर्य व्यापक छन् भन्नु हो भनेदेखि त्यो मिथ्या हुन जान्छ, किनभने सूर्य व्यापक छैन, सूर्यको किरण व्यापक छ। त्यसै गरी परमात्मा संसारमा व्यापक हुनुहुन्न, परमात्माको सत्ता व्यापक छ। त्यो परमात्माको सत्ता कसरी व्यापक छ त भन्दा कहीँ सुगन्धमा व्यापक छ, कहीँ रसमा व्यापक छ, गुणमा व्यापक छ, विशेषणमा व्यापक छ। यस्तो प्रकारले त्यो ब्रह्म सत्ताका रूपमा व्यापक छ। यस्ता प्रकारले सत्ताका रूपमा व्यापक भएको त्यो ब्रह्म व्यापक भनेर यहाँ वर्णन गरिराखेका छन्। देवचन्द्रजी महाराजले चित्त बुझ्दैन। तब जानिया वो अनेकट यही ग्रहमा सार। यी सबैको कुरो सुनेर उहाँलाई लाग्न थाल्यो यदि घटघटमै छ, व्यापक छ भन्ने भावना नै हो भने त त्यो टाढा छैन रहेछ परमात्मा, परमात्मा नजदिकै रहेछ। यदि मानिसले कोसिस गर्यो भने परमात्मालाई प्राप्त गर्न सक्छ। परमात्मा कति टाढा हुनुहुन्छ त भन्दा महामती प्राणजीले तारतम वाणीमा भन्नुभएको छ, तू आपे न्यारी होता है प्यू नहीं तुझसे दूर, आपे न्यारी होता है प्यू नहीं तुझसे दूर, पर्दा तू ही करता है, पर्दा तू ही करता है,
अंतर न आड़े दूर अंदर नाही निर्मल वेग खोज दिखावे बाहेर अंतर नाही तू आपे न्यारी होत आहे पिऊ नजिक तुझ्यासे दूर हामी आफै परमात्मादेखि टाढा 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 भइरहेका छौँ परमात्मा हामीदेखि टाढा हुनुहुन्न कति नजिक हुनुहुन्छ अरे महामती प्राणनाजीले भन्नुभएको छ सेहरक से नजिक सेहरक भनेको मृत्यु परमात्मा मृत्यु भन्दा नै नजिकमा हुनुहुन्छ महाभारतको एउटा उदाहरण आउँदछ भोलि म तिमीलाई मारिदिन्छु भनी भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको थियो अर्जुनलाई तर अर्जुन चिन्तै नगरी बसिरहेका थिए भगवानले अर्जुनलाई सोध्नुभयो कि अर्जुन भोलि तिमी मर्छौ भन्छु भन्ने चिन्ता छैन त्यतिखेर अर्जुनले भन्दछन् जसका हृदयमा साक्षात ब्रह्मको निवास हो त्यसलाई मृत्युको डरै हुँदैन हे कृष्ण म तिम्रो हृदयका कुनामा बसेर तिम्रो सम्पूर्ण काम सिद्ध गरिदिन्छु भनेर हजुरले भन्नुभएको छ अब मलाई कुनै डरै छैन मेरा हृदयमा हजुरको निवास छ भने म किन मर्थे र हजुरको अंश मेरा हृदयमा छ त्यो त मर्दैन भने स्वयं हजुर मेरा हृदयमा बस्नु भएको छ भने म कसरी मरुला त त्यसकारण म मर्दै मर्दिनँ एउटा उदाहरण अर्को उदाहरण छ दुशासनले द्रौपदीको वस्त्र हरण गरेर उसलाई नाङ्गो बनाउन खोजिरहेको थियो त्यतिखेर उनले हे द्वारिकेश मेरो रक्षा गर्नुहोस् भनी प्रार्थना गर्दा श्रीकृष्णजीले आएर उनलाई साडीको वर्षा गर्नुभयो दुशासनले खिच्दा खिच्दा हस्तिनापुरका कुना कुना साडीले भरिए तर पनि द्रौपदीको वस्त्र हरण गर्न सकेन नाङ्गो बनाउन सकेन पछि गएर द्रौपदीले सोधिन् हे कृष्ण मैले हजुरलाई पुकारेँ तर दुशासनले मेरो साडीको एक फनको खोलिसकेपछि हजुर अलिकति ढिलो आउनुभयो त्योभन्दा पहिले आइपुग्नु भएको थियो भने त्यति पनि त दुशासनले मेरो बेइज्जती गर्न सक्नु थिएन हजुर किन ढिलो आउनुभएको भनेर सोधिन् त्यतिखेर श्रीकृष्णजीले भन्नुभयो कि द्रौपदी मेरो आउनुमा त कुनै पनि ढिलाइ छैन तर तिम्रो पुकार्नुमा ढिलाइ छ तिमीले मलाई द्वारिकेश भनेर पुकार्यौ अनि मैले द्वारिकाबाट आउनु पर्यो नि द्वारिका भनेको गुजरातको पल्लो छेउ भयो हस्तिनापुर भनेको दिल्ली हो ट्रेनमा पनि 24 घण्टाको बाटो यति टाढा बाटोबाट म तिमीलाई कमसेकम भेट्न त आएँ तर तिमीले मलाई द्वारिकेश भनेको कारणले गर्दा द्वारिकाबाट आउँदाखेरि अलिकति समय लाग्यो द्रौपदीले भनिन् प्रभु मैले के भन्दा चाहिँ हजुर तुरन्त प्रकट भइदिनुहुन्थ्यो त त्यतिखेर श्रीकृष्ण भन्नुहुन्छ तिमीले यदि मलाई हृदयेश भनेर पुकारेको थियो भने म तिम्रो हृदयबाट फुत्दै पाएँ तर तिमीले मलाई हृदयेश नभनेर द्वारिकेश भनेको हुँदा जहाँबाट मलाई पुकार्छौ मैले त्यहीँबाट आउनुपर्छ जसले आफ्नो हृदयमा परमात्मालाई राखेको छ त्यसले नै हृदयेश भनेर पुकार्न सक्छ तर हृदयमा परमात्मालाई नै राखेको छैन भने त्यसले हृदयेश कसरी भन्दा अब हाम्रा हृदयमा परमात्मा छ कि छैन भन्दा गीताको 15 अध्यायमा भगवान श्रीकृष्णले भन्नुभएको छ ममैवांशो जीवलोके जीवभूत सनातन हे अर्जुन मेरो अंश तिम्रो अन्तर हृदयमा जीव भएर बसेको छ है परमात्माको अंश त्यो सत्ता हो त्यसै कारण परमात्माको यो सतअंश हाम्रा भित्र छ यदि त्यसलाई अनुभूति गर्नु हो त्यसलाई अनुभव गर्नु भने त्यसै अंश रूपबाट हामी मूल रूपलाई पनि पक्रन सक्छौँ एउटा फुलको थुङ्गामा सुगन्ध छ यो परमात्माको सत्ता हो तर यस फुलको थुङ्गामा भएको सुगन्धलाई यदि हामीले पक्रिन सक्यौँ भने हामी जसले सुगन्ध प्रदान गर्दैछ त्यसलाई पनि त पक्राउन सक्छौँ जलमा मिठास छ चिसोपन छ देखिँदैन जहाँ परमात्माको सत्ता छ सत अंशले काम गरिरहेको छ त्यो देखिँदैन हो त्यो नदेखेका तत्त्वलाई जीवनमा अनुभूति गर्न सक्नुपर्छ जसले त्यो अनुभूति गर्दछ त्यसैले परमात्मालाई प्राप्त गर्न सक्छ खोज्दै खोज्दै खोज्नु भनेको के हो त भन्दा यस फुलमा भएको सुगन्धलाई खोजी गर्ने यो सुगन्ध कहाँबाट आउँदैछ कसरी आउँदैछ यो जति जति ओइलिँदै जान्छ त्यति त्यति यसको सुगन्ध सकिँदै जान्छ यदि यो फुलकै सुगन्ध हो फुलमै थियो भने त ओइलिँदै जाँदा पनि नसकिनु पर्ने
तर यो फुल ओइलिँदै जाँदा यसको सुगन्ध सकिँदै जान्छ भने यो काहीँ न काहीँबाट आएको हो, कहाँबाट आएको हो। जबसम्म यो वृक्षमा रहन्छ फुल तबसम्म यो फुलले सुगन्ध दिन्छ। वृक्षबाट झरिसकेपछि यसको सुगन्ध अलिअलि गर्दै हराउँदै जान्छ भने त्यो वृक्षमा को सुगन्ध रहेछ कि भनेर अब वृक्षलाई सुँघ्दा वृक्षमा सुगन्ध आउँदैन। वृक्षलाई खोजी गर्दै जाँदा त्यो वृक्ष एउटा सानो बीजबाट उत्पत्ति भएको हो। त्यो बीज कहाँबाट आयो? यसरी खोजी गर्दै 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 जाँदा खोज त सतगुरु पाइए सतगुरु सङ्ग करतार। खोज्दै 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 जाँदा हामी एक दिन परमात्मालाई प्राप्त गर्न सफल हुन्छौँ। यसरी खोजी बढाउनु पर्छ। देवचन्द्रजी महाराजलाई आज विश्वास लाग्यो टाढा परमात्मा छैन, परमात्मा नजदिकमा नै छ। इर्द गिर्द छन्, मेरो सुरक्षाका लागि सदैव तत्पर भइरहेका छन्। हामीले विश्वास गर्न सक्नु पर्यो। यदि विश्वास छ परमात्मा प्रति भने अलिकति मलाई कष्ट होला, त्यो परीक्षा हो। यदि त्यो कष्टरूपी परीक्षामा म सफल भएँ भने परमात्मा मदेखि टाढा हुनुहुन्न। योग क्षेमं वमाम्यम अनन्याश्चिन्तयन्तो मां यजना प्रयुपासते तेषां नित्यवियुक्तानां योगक्षेमं वहाम्यहम्। श्रीकृष्णजीले 9 अध्यायमा भन्नुभएको छ, अनन्या चिन्तयन्तोमा यजना प्रयुपासते, जसले मेरो अनन्य चिन्तन गर्दछ। अनन्य भनेको न अन्य इति अनन्य, एउटै परमात्मा आत्माको प्रियतम हो भनेर उसैप्रति पूर्ण विश्वास गर्नु, उसैप्रति पूर्ण आस्था राख्नु, यसलाई अनन्य भाव हो। हामीमा त्यो भाव छैन। हामी त सबैलाई मनको दुखाउने हुन् कि रिसाउने पो हुन् कि भनेर सबैप्रति नै आस्था राखेका हुन्छौँ। हामी कसैको पनि हुन सक्दैनौँ। एउटाको हुनुपर्छ, एउटामा विश्वास राख्नुपर्छ, त्यसैले हाम्रो सब कुछ कार्य गरिदिन्छ। देवचन्द्रजी महाराजमा अटुटता आयो। एक देउरा तहाँ रहे तामे मूर्ति पिङ्गल श्याम, आगे यहाँ विराजते दै प्रदक्षिणा ईश ठामम। त्यहाँ उमरकोट गाउँमा एउटा देउरा भनेको मन्दिर थियो। देवचन्द्रजी महाराजले त्यहाँ मन्दिरमा यदा कदा पुजारी आएर पूजा गरेर जान्थे, त्यहाँ बस्दैन थिए। देवचन्द्रजी महाराजहरू त्यसै मन्दिरमा जाने, अनि मन्दिर चाहिँ बडा पहेँलो रङ्गको कस लागेर होला, नुहाइधुवाइ छैन, मूर्तिलाई सरसफाइ छैन, र पनि श्रद्धा थियो। देवचन्द्रजी महाराज त्यसै मन्दिरमा गएर परिक्रमा लगाउनुहुन्छ, अगाडि मूर्तिका बसेर ध्यान लगाउनुहुन्छ, अनि त्यो मूर्तिलाई नै साक्षात् स्वरूप सम्झेर दर्शन गर्ने इच्छा राख्नुहुन्छ। यसरी देवचन्द्रजी आज पनि मन्दिर जाँदा, भोलि पनि मन्दिर जाँदा उहाँका भावनाहरू परिवर्तन हुँदै गए, भावनाहरू सकारात्मक हुँदै गए। किनभने मन्दिर जानाले विचारमा परिवर्तन आउँछ अनि विचारहरू सकारात्मक हुन्छ। मन्दिर जाने गर्नुपर्छ। मन धीर, मनलाई धैर्यता प्रदान गर्ने स्थान नै मन्दिर हो। यदि मनलाई मन्दिरमा लिएर जाइँदैन भने मन विचलित नै रहिरहन्छ। त्यस कारणले घरिघरि सके सधैँ नसके कोही बेला मन्दिरमा आएर एकान्त स्थलमा एकछिन आफूले बसेर आफूले केही न केही चिन्तन गर्ने प्रयास गर्नुपर्छ। यसले विचारहरूमा परिवर्तन आउँछ, सात्विक विचारहरू आउँछन्, सकारात्मक भावना आउँछ, मनमा शान्ति प्राप्त हुन्छ, अनि हामीले गरेका पापहरू जति पनि छन् ती सम्पूर्ण पापहरू पनि नाश भएर जान्छन्। त्यस कारणले मन्दिरमा आउने बानी बसाल्नु पर्दछ। देवचन्द्रजी महाराज यसै गर्नुहुन्छ। घरबाट हिँड्दाखेरि एउटा लोटा हातमा लिएर देह क्रियाका लागि बाहिर जानुहुन्थ्यो। त्यहाँ त पानीको कष्ट, ठुलो लोटामा देह क्रियाका लागि जल लिएर गयो। देह क्रिया गरिसकेपछि शुचि भयो, हात पाउ धोयो, कुल्ला गर्यो, अनि आफूले शरीरमा सिञ्चन त्यो जल गर्यो। त्यसपछि त्यो मन्दिरमा आउने, दत्युन गरेर कुल्ला गरिसकेपछि शरीरलाई शुद्ध बनाएर देवचन्द्रजी स्नान आदिबाट निवृत्ति भइसकेपछि अनि त्यो मन्दिरमा आउनुहुन्थ्यो। बालक अवस्था थियो र पनि मन्दिरमा जाँदा कसैले केही भन्छन् कि भन्ने उहाँका मनमा लाज हुँदै थिएन। त्यसै कारण त महामती प्राणजी भन्नुहुन्छ, लोक लाज वेद कुल मर्यादा थोडी। लोकको लाजलाई परित्याग गर्न सक्यो भने मात्रै परमात्माको प्यार प्राप्त गर्न सकिन्छ। त्यस कारण लोक लाजलाई परित्याग गर्ने। यस्ता प्रकारले लोक लाज पनि छैन। उहाँ मन्दिरमा गएर अनि नित्य प्रति प्रदक्षिणा दिनुहुन्छ। एकपल्ट होइन, दुईपल्ट होइन, पुरा 1 प्रहर भनेको 3 घण्टासम्म मन्दिरको प्रदक्षिणा गर्नुहुन्छ।
परिक्रमा लाउनुहुन्छ। परिक्रमा गर्नाले के हुन्छ? देह परिक्रमा कर्म शव छुटे यसुख पञ्चवटी सदिन लुटे। परिक्रमा गर्नाले हाम्रा कर्मका बन्धनहरू सबै नाश भएर जान्छन्। यानी कानी च पापानी जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। हामीले यस जन्ममा गरेका हुन् या अघिल्ला जन्ममा गरेका हुन्, जानेर गरेका हुन् या अनजानमा गरेका हुन्, यदि त्यस्ता कुनै पनि पाप छन् भने प्रदक्षिणा पदे पदे हामीले परिक्रमा गर्दाखेरिका पाइला पाइलामा ती पाप राशिहरू सम्पूर्ण नाश भएर जान्छन्, समाप्त भएर। त्यसै कारण देवचन्द्रजी महाराज गएर प्रणाम गर्नुहुन्छ, फेरि दण्डवत प्रणाम गर्नुहुन्छ। उरसा शिरसा दृष्टा मनसा वचसा तथा कराभ्याम पादवाम जानुभ्याम प्रणामो साष्टाङ्गम। ये अष्टाङ्ग योग, अष्टाङ्ग प्रणाम, साष्टाङ्ग प्रणाम। उरसा भनेको निधारलाई, चिउँडोलाई, शिरलाई, आँखालाई, मनलाई, वचनलाई, हातलाई, गोडालाई, घुँडालाई सबैलाई चाहिँ तन्काएर परमात्माका सानिध्यमा लमप्रसार हुनुपर्छ। यसलाई अष्टाङ्ग प्रणाम भनिन्छ। अष्टाङ्ग प्रणाम गर्नुहुन्छ, साष्टाङ्ग प्रणाम गरेर उहाँ आनन्द लिनुहुन्छ। त्यति मात्रै नभएर सद्गुरु देवचन्द्रजी महाराज प्रदक्षिणा गर्नुहुन्छ। साधु सन्तहरू त त्यो देशमा आउँदैन थिए। सन्त साधु सन्तको दर्शन नपाउँदा उहाँ बडा दुखी हुनुहुन्थ्यो। साधु सन्तहरूको दर्शन नपाउँदा उहाँलाई बडा कष्ट हुन्थ्यो। यस्ता प्रकारले सद्गुरु श्री देवचन्द्रजी महाराजको नित्य प्रति लीला थियो। समय बित्दै गयो। जब देवचन्द्रजी महाराज 15 वर्षको हुनुभयो, एक दिन मन्दिरको परिक्रमा गर्दै जाँदा त्यो मन्दिरका पुजारी अचानक चाहिँ आइपुगेछन्। देवचन्द्रजी महाराजले हात जोडेर प्रणाम गर्नुभयो अनि पुजारीले सोध्नुभयो, पुजारीजी आज मेरो बडा भाग्य कि हजुरलाई मैले पाएँ। हजुर यो मन्दिरको पुजारी हुनुहुन्छ, यो मन्दिरमा हजुर कहिलेदेखि पूजा गर्दै हुनुहुन्छ भनेर सोधेको। त हामी त पुर्खेली पुजारी, या मेरो हजुरबा पूजा गर्नुहुन्थ्यो, हजुरबा पछि मेरो पिताजी पुजारी हुनुभयो, पिताजी पछि अहिले म पुजारी भएको छु। अहो हजुरले पूजा गर्नुभयो, त्यसमा त हजुर धेरै वर्ष भयो होला पूजा गरेको। भन्दा भयो नि बाबु, 40-50 वर्ष भइसक्यो भने बुढा पुजारी थिए। देवचन्द्रजीले भन्नुभएछ, त्यसो भए पुजारीजी भन्नुहोस् परमात्माको दर्शन कहिले पाइन्छ, परमात्माको दर्शन कसरी पाइन्छ? त्यतिखेर ती पुजारीले भने, बाबु मैले पूजा गरेका मेरा पूजाका एउटा शक्तिले पनि म यो विश्वास गरेर भन्न सक्दछु, यदि एकाग्र चित्तले 25 वर्षसम्म लगातार पूजा गर्यो भने त्यसले अवश्य परमात्माको दर्शन पाउँछ। देवचन्द्रजीले भन्नुभयो, पुजारी हजुरले त 50 वर्ष भयो पूजा गरेको भन्दै हुनुहुन्छ भने हजुरले परमात्माको दर्शन कतिपल्ट पाउनुभयो? पुजारी झसङ्ग भयो। पुजारीले भने, बाबु मैले दर्शनका लागि पूजा नै गरेँ, मैले त केवल पेटका लागि पूजा गरेँ। कोही आएर यहाँ चढाउला, त्यो चढाएकाले म गुजारा गरौँला भनेर केवल मैले पेटको लागि, मेरा स्वार्थका लागि मैले पूजा गरेँ, त्यसकारणले मैले परमात्माको दर्शन पाएँ। यदि तिमी निस्वार्थ भावले श्रद्धायुक्त भएर परमात्माको पूजा गर्दछौ भने मलाई विश्वास छ 25 वर्षको पूजामा तिमी अवश्य परमात्मालाई प्राप्त गर्न सक्नेछौ। पुजारीको यो अठोटले देवचन्द्रजी महाराजलाई अझै साहस बढेर आयो। देवचन्द्रजी महाराजलाई अझै हिम्मत बढेर आयो। हो 25 वर्ष त म अवश्य बिताउँछु भने सधैँ नै मन्दिरमा जाने। एक दिन माता कुँवरबाईले भन्नुभयो, देवचन्द्र यसरी दिनै पछि तिमी घरबाट बाहिर निक्लिन्छौ, मलाई बडा नराम्रो लाग्छ, तिमी घर छोडेर नजाऊ। हेर घरमै पनि भगवानको मूर्ति पधराएको छ, यहीँ तिमीले पूजा गर्दा भइहाल्छ नि। देवचन्द्रजी मान्नुहुन्न। मधुमेहताले सम्झाउनु भयो, घरमै मन्दिर बनाएको छ भने घरमै पूजा गर्दा भइहाल्छ नि। बार बार घरलाई छोडेर मन्दिर जाने आवश्यकता के छ? मन्दिरमा पनि त्यही भगवान, यहाँ पनि त्यही भगवान।
तर देवचन्द्रजी महाराजले भन्नुभयो, पिताजी घरको पूजा आफ्नो ठाउँमा छ, मन्दिरको पूजा आफ्नो ठाउँमा छ। घरको वातावरण र मन्दिरको वातावरण धेरै अन्तर हुन्छ। किनभने घरको वातावरण मन्दिरको जस्तो हुँदैन, मन्दिरको वातावरण घरको जस्तो हुँदैन। मन्दिरमा एउटा विशुद्धता हुन्छ, मन्दिरमा एउटा पवित्रता हुन्छ, तर घरमा पवित्रता हुँदैन। घरमा मन छरपट्ट छरिएको हुन्छ, व्यवहारले गाँजिराखेको हुन्छ, तर मन्दिरमा मन एकत्र हुन्छ। त्यसकारणले मन्दिरमा गएर पूजा गऱ्यो भने पूजामा श्रद्धा भरिन्छ, मन्दिरमा गएर पूजा गऱ्यो भने मनमा प्रेम भरिन्छ, तर घरमा पूजा गर्दा पनि कता कता स्वार्थ नै भरिराखेको हुन्छ। त्यसकारणले पिताजी मन्दिरको वातावरण र घरको वातावरण मिल्दैन भनेर उहाँले सम्झाउनु भयो। तर देवचन्द्रजीको कुरालाई कसले विश्वास गर्ने? अब देवचन्द्रजी महाराजलाई धेरैले सम्झाउँदा देवचन्द्रजी महाराजसँग खटपट भइरहन्छ। मनमा वैराग्य छ, दुनियाँदेखि बैर छ, परमात्मासँग प्रेम जागेको छ। देवचन्द्रजी महाराजको मनमा विचार आयो, यहाँ बस्दा सधैँ नै खटपट भइरहेको रहेछ, यहाँ आमाले पनि मलाई कचकच गरेर सम्झाइरहने, बाबुले पनि मलाई कचकच गरेर सम्झाइरहने, मैले निर्मुक्तसँग आनन्दले परमात्माको चिन्तन गर्न पनि मैले पाइराखेको छुइनँ। बरु म परदेश गएँ, कच्छ गएँ भने कच्छमा त ती साधु सन्तहरूले मेरो जिज्ञासा पनि पुरा गर्दैलान्, बरु म कच्छ जानु पर्यो भन्ने सद्गुरु देवचन्द्रजी महाराजले विचार गर्नुभयो। तर जाने कसरी? सोच्दा सोच्दै उहाँलाई एक दिन थाहा भयो, या समय राजा उमरकोटका ताको बलिर जाए ताए, पूछत फिरे सब ठोरो कोही मुझे बतावे राहे। देवचन्द्रजी सबैलाई कच्छ जाने बाटो कता हो, यदि कसैले मलाई बताइदिन्छौ भने बाटो खोजिनुहुन्छ। बाटो देखाउने को हुन्छ? सद्गुरु। संसारमा बाटो भट्काउने धेरै हुन्छ, तर सही बाटो देखाउने चाहिँ केवल सद्गुरु मात्रै हुन्छ। सद्गुरुले देखाएको बाटोमा हिँड्यो भने त्यो कहिले पनि लड्दैन, तर संसारका मानिसले देखाएको बाटोमा हिँड्न थाल्यो भने ऊ अल्मलिन सक्छ। त्यसकारणले बाटोमा हिँड्नु छ भने सद्गुरुले देखाएको बाटोमा हिँड्नुपर्छ। देवचन्द्र त्यसरी खोज्दै जाँदा उहाँलाई थाहा भयो कि जामनगरको मन्त्री राजकुमारको विवाहका लागि कच्छ गइरहेका छन्। किनभने त्यतिखेर राजाहरूमा वैर भावको कारण राजकुमारहरू विवाहमा जाँदैन थिए। राजकुमारले चलाउने जुन तलवार हो, त्यो तलवारलाई लिएर मन्त्री र सेनाहरूले लिएर जान्थे। विवाह मण्डपमा तलवार राखिन्थ्यो, त्यो तलवारसँग राजकुमारीको विवाह हुन्थ्यो। मन्त्री र सेनाहरूले राजकुमारलाई लिएर आउँथे अनि आफ्नो देशमा ल्याएपछि धुमधामसँग विवाह गर्थे। यो खालको प्रचलन थियो, त्यसलाई खाडा विवाह भनेर भनिन्छ। यो आफ्नो आफ्नो परम्परा हो। हाम्रो प्रधान जातिमा बालिकाहरूलाई बेलसँग विवाह गरिदिने परम्परा, यो परम्परा अनादिकालदेखि चलेर आएको। मान्यता छन् बेल सुकेर बस्यो भने त्यो कहिले फुट्दै जान्छ। यी कन्याको पनि विवाह भइसकेपछि जुन सुहाग यिनले पाउँछन् त्यो बेलको दानो जस्तो एकदम कठोर भएर जस्तो कहिले फुट्दै नफुटोस्। उनलाई सदैव सौभाग्यवती बनाउने उद्देश्य बोकेर यसरी बेलसँग विवाह गरिदिन्छ। यहाँ खाडा विवाहको प्रचलन थियो। यसरी मन्त्री जाँदैछन् भन्ने कुरो देवचन्द्रजी महाराजले थाहा पाएपछि देवचन्द्रजी महाराज गएर लालदास नाम गरेका देसाई जातिका थिए, गुजराती, यिनलाई गएर भन्नुभयो, ए लालदासजी, हजुर कच्छ जाँदै हुनुहुँदो रहेछ, म पनि जान्छु, बडा राम्रो कुरो हिँड, तर तिमीसँग सवारी के छ? हामी त 200वटा घोडा अनि एउटा रथ लिएर जाँदैछौँ, सबै सवारी भरिसकेका छन्। तिमी आफ्नो सवारी लिएर आऊ। घरमा तिम्रा पिताजी त हात्तीको व्यापारी, ऊँटको व्यापारी, घोडाको व्यापारी, एउटा लिएर आऊ अनि हामीसँग बरियाती होइन। देवचन्द्रजी महाराजले भन्नुभयो, मसँग त कुनै छैन, न हात्ती छ, न घोडा छ, न ऊँट छ। म त पिता माताले थाहा नपाई जान लागेको, भागेर जानेसँग भला सवारी कहाँबाट हुन्छ? अहो त्यसो भए हामीसँग तिमी जान सक्दैनौ, नजाऊ।
बिना सवारी तिमी हामीसँग कसरी आउँछौ? देवचन्द्रजीले भन्नुभयो अगाडि अगाडि तपाईँ जानुहुन्छ, पछाडि पछाडि म पाइला हेर्दै हेर्दै आउँछु। कमसेकम मलाई बाटो देखाउने मान्छे मात्रै चाहिएको, सवारीको मलाई आवश्यकता छैन। मधुमेताले भने यति लामो विकट बाटो तिमी यसरी पैदल यात्रा गर्न सक्दैनौ बाबु, तिमी धृष्ट बुद्धि नगर। तर देवचन्द्रजी महाराजले विचार गर्नुभयो जानु त मैले हो, बाटो यिनीहरूले देखाइ हाल्छन्, म पछि पछि जानु छ भने यसलाई सोधिराख्ने किन? ए अगाडि अगाडि जालन, म पछाडि पछाडि दौडौँला। ठिकै छ भनी घरमा आएर घरों जाएके साँझको राखी लेने लगे, थारी कटोरी लोटा और लोटा जलके। घरमा आएर अनि यात्राका लागि पोटली तयारी गर्नु, पोको बाँध्न लाग्नुभयो। त्यस पोकोमा आफूले लाउने लुगाहरू, एउटा थाल, एउटा कटौरा, एउटा लोहडा भनेको कराई, अनि लोटा जलका लागि एउटा सानो हतियार निमचा, सानो खालको एउटा कट्टी, त्यसलाई कमरमा भिर्नुभयो। लाउने कपडाहरू अनि अलिकति खर्चपाती पनि आफूले यसो भेला गरिराखेको त्यो पनि सानो कुक्नु बनाएर त्यही थैलाभित्र हाल्नुभयो। यसरी बकुचा बाँध तयार भए एउटा ठुलो पोको बनाएर देवचन्द्रजी महाराज तयारी हुनुभयो। अब निक्लिने कसरी? बाटो हेर्न लाग्नुभयो। गर्मीको प्रचण्ड समय, चैत वैशाखको बेला। यो वैशाखको बेलामा हावा हुँदै चल्दथ्यो हुरुरुरु गरेर। देवचन्द्रजी महाराज घरबाट निक्लिनु पर्ने। मधुमेता पिता कुँवरबाई माता दुवै अति स्नेह र प्रेम दिन्छन्, उनीहरूलाई झुक्क्याएर कसरी निक्लिने? विचार गर्दा गर्दै गर्दा गर्दै उता बरियातीहरू तोप पड्काउँदै निक्लिए विवाहका लागि। तर देवचन्द्रजी महाराज घरबाट निक्लिन सक्नु भएन। मधुमेताले हेरिरहनु भएको छ, पिताले माताले दृष्टि राखिरहनु भएको छ। यस अवस्थामा घरबाट कसरी निस्कन्? अलिकति यताउता आमा बाबुको आँखा छल्दा छल्दै ढिलो भइगयो र पनि देवचन्द्रजी महाराज घरबाट निक्लिनु भयो। विक्रम सम्वत 1655 साल वैशाख त्रयोदशीका दिन देवचन्द्रजी महाराजले उमरकोट गाउँलाई छोडेर कच्छतिर प्रस्थान गर्नुभयो। यहाँ आफूले तयारी गरेर मौका हेर्दा हेर्दै बरियातीहरू निकै अगाडि गइसकेका थिए। देवचन्द्रजी महाराज बाटो हेरेर त्यहाँ सँगसँगै जाँदा त्यो बाटोमा पछ्याउँदै जानुभयो। तर यो बडा बालुवाको घारी, त्यतिखेर महा हावा हुन्डरी चल्न थाल्यो। अघि हिँड्दै गएका ती बरियातका घोडाका पाइलाहरू यो हावा र हुन्डरीले सबै मेटिदियो। अब कहाँ जाने, कसरी जाने? बय बालक मन दहशत, पेट में उठा दर्द, ना जाने आगे पीछे है कौन जागा सरहद। देवचन्द्रजीलाई विचार लाग्यो यो सरहद ठाउँमा आए, सिमाना दिनाको ठाउँमा म कता जाँदैछु? पूर्व जाँदैछु कि पश्चिम जाँदैछु कि घरतिरै फर्किँदैछु कि अघिका पाइलाहरू मेटी गए? अब म कता जाने? हे प्रभु, संसारमा भुलेको बेला, भट्केको बेला, अन्योलमा परेको बेला बाटो देखाउने को हुन्छ त भन्दा परमात्मा नै हुन्छ। यदि मैले यस विपत्तिका घडीमा परमात्मालाई पुकार्न सकिनँ भने मेरो बाटो अवरुद्ध हुन्छ, मैले परमात्मालाई पुकार्नु पर्छ भन्ने सम्झेर देवचन्द्रजी महाराज प्रभुको प्रार्थना गर्नुभयो। प्रभु मोरा दिखा दो, ओ प्रभु मोरा दिखा दो, प्रभु मोरा दिखा दो, ओ प्रभु मोरा दिखा दो। तुमने रात अंधेरी तारी, तुमने उषा रची उजियारी, तुमने रात अंधेरी तारी, तुमने उषा रची उजियारी, तुम मेरे अंतर मेरी, तुम मेरे अंतर मेरी, जगमग दीप जला दो, प्रभु मोरा
प्रभु मोहे राह दिखाबो, तुम मेरे उर अंतर में वे जब मग दीप जगा। देवचंद्र जी महाराज परमात्मालाई पुकारू लाग्नुभयो। जबसम्म परमात्मालाई पुकारिँदैन तबसम्म परमात्माका दृष्टि भक्तमाथि पर्दैनन्। परमात्मालाई पुकारेपछि अन्तरात्माको पुकार सुनेर भगवान दौडी दौडी भक्तका पासमा आउनुहुन्छ। त्यतिखेरै पर एउटा लालटिन बोकेको सिपाहीका भेषमा एउटा मान्छे आउँदै गरेको देख्नुभयो। देवचन्द्रजीका मनमा डर लागिरहेको थियो, यो त बडा डरलाग्दो ठाउँ छ, निर्जर, यहाँ केही पनि छैन, देख्नु सुन्नु कोही, चोरले आएर मलाई मार्ने पो हो कि मेरो पोको पो लिएर जाने हो कि, किनभने बालक अवस्था। त्यही डरका कारण उहाँका पेटमा दर्द भइरहेको थियो, पेट दुखिरहेको थियो। यसै अवस्थामा उताबाट एउटा सिपाहीको भेषमा एउटा व्यक्ति आउँदै गरेको देख्दा देवचन्द्रजीको मन ढुक ढुक भयो। हेर्दा हेर्दा त्यो व्यक्ति छेउमा आइपुग्यो। उसका मुखमा दारी छन्, हातमा भाला लिएको छ, कम्मरमा पछ्यौरी बाँधेको छ, लालटिनहरूको हातमा लिएको छ। छेउमा आएर देवचन्द्रजीलाई भने, हे केटा, तैँले कम्मरमा भोकिरहेको छस् नि, काँधमा पोको, तेरो झोला गठेरी त्यो मलाई दे। देवचन्द्रजी त्यहाँ बोल्न सक्नुहुन्न थियो, असमर्थ हुनुहुन्थ्यो। देवचन्द्रजी महाराजले थपक्क त्यो पोको खोलेर उसको हातमा हालिदिनु भयो। कमरमा सानो निमच्चा कटारी बाँध्नु भएको थियो, भन्नुभयो त्यो कटारी पनि मलाई दे, त्यो पनि दिनुभयो। आफूले कम्मरमा बेरिरहेको पिछौरी थियो, त्यो थपक्क खोलेर भुइँमा ओछ्याइदिनु भयो ती स्वरूपले। अनि भन्नुभयो, यहाँ सुत। देवचन्द्रजीले लाग्यो यसले पक्का पनि मलाई सुताएर, अब यो हातमा तलवार छ, भाला छ, भालाले रोपी रोपी यसले मलाई मार्छ होला। भगवानको खोजी गर्नका लागि हिँडेको, तर आज मेरो जिन्दगी यति नै रहेछ। मनमा अलिकति उदासीन आयो, यो परमात्माको परीक्षा हो। परमात्माले कुन रूपमा कसरी परमात्माले भक्तको संरक्षण गर्नुहुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। दर्द भया, बरसी हाथ पकड़ के एक साथ हल पर्दे पाए, बोझ दिया शरीर का फेर यो कर पुछ्यो जाए। देवचन्द्रजी महाराजलाई त्यो पिछौरीमा सुताइसकेपछि ती सिपाहीका भेषमा आएका पुरुषले भने, हे बालक, त्यो भालालाई भुइँमा देवचन्द्रजीले छेउमा गाडेर आफ्नो शरीरको भार चाहिँ त्यो भालामा अड्याएर अनि एउटा चरण उठाएर देवचन्द्रजी महाराजको जाँघ मुलमा टेके। यी पुरुषले एकछिन टेकिसकेर अलिक दबाएपछि अनि देवचन्द्रजीलाई भने, तिम्रो पेटमा जुन दर्द भइरहेको थियो नि, दुखिरहेको थियो, त्यो निको भयो? देवचन्द्रजी झसङ्ग हुनुभयो। अहो, मैले त यो चोर हो, यसले मलाई मार्छ होला भनिरहेको थिएँ, तर यो त चोर होइन रहेछ, मलाई मार्नेवाला त होइन रहेछ। यो कुनै न कुनै शक्तिशाली पुरुष हो, मार्नुबाट त मलाई बचायो। तर एकापट्टि त दुखिराखेको छ। देवचन्द्रजीले भन्नुभयो, एकापट्टि त दुख्न ठिक भयो, तर अर्कापट्टि दुख्दैछ। ती पुरुषले फेरि भालामा आफ्नो सम्पूर्ण शरीरको भार दिएर अर्को पनि चढो उठाएर देवचन्द्रजीका अर्कापट्टिका जाँघमा पनि राखेर एकछिन दबाइसकेपछि फेरि सोधे, अब कस्तो छ त? देवचन्द्रजीले भन्नुभयो, अब त म एकदम सन्चो भएँ। जुरुको उठ्नुभयो, जिउ पनि फुल जस्तो हल्का भएको छ। देवचन्द्रजी महाराज के भन्ने के गर्ने टकटकी लगाएर तिनी पुरुषलाई हेरिरहनु भएको थियो। ती पुरुषले त्यो भुइँमा ओछ्याएको पिछौरीलाई उठाएर देवचन्द्रजीको कमरमा बाँधिदिए। त्यो पोको आफै काँधामा बोके अनि देवचन्द्रजीको निमाचालाई आफ्नो कमरमा बाँधे अनि भने, लो अगाडि हिँड तिमी, म पछि पछि। देवचन्द्रजी महाराजले विचार गर्नुभयो, मेरे ये तो है सिर पर, यसले त मलाई मारेर, तर घरमा लगेर यसले मलाई गुलाम बनाउने रहेछ, नोकर चाहिँ बनाउने रहेछ। ठिकै छ, मार्नुबाट बचायो भने अब काम जे गराउला त्यो गर्नु पनि पर्ला, कमसेकम मेरो ज्यान त बाँच्यो भन्दै अगाडि देवचन्द्रजी, पछाडि पनि। यी पुरुषले देवचन्द्रजीलाई सोध्दै गए, तिमी कसका छोरा हो, कहाँबाट आएका हो, किन आएका हो? देवचन्द्रजीले पनि आफ्नो सबै मतुमेरका पिताको नाम हो कुँवरबाई, माताको नाम हो उमरकोट गाउँ हो, त्यहाँका राजा धर्मात्मा छन्, सबै बताउँदै जानुभयो। म परमात्माको खोजी गर्नका लागि हिँडेको हुँ, परमात्मालाई भेट्नका लागि हिँडेको हुँ। यी पुरुषले भने, बडा कठिन मार्गमा हिँडिरहेका छौ तिमी,
मानिसले सानो संसारलाई त भेट्दैन भने त्यति ठुला परमात्मा दिव्य स्वरूपलाई तिमी कसरी भेट्न सक्छौ? देवचन्द्रजीले यो पनि बताइदिनु भयो, यदि मैले 25 वर्षसम्म उनको निष्ठापूर्वक भक्ति गरेँ भने उनले मलाई दर्शन दिने सुनेको छु। म त्यही आशालाई लिएर गइरहेको छु। उनले भने ठिक छ, तिमी निष्ठावान बन, यदि तिम्रो निष्ठा पुरा भयो भने तिमीलाई परमात्माले अवश्य दर्शन दिनेछन् भनेर आशीर्वाद पनि दिए। यसरी रातभरि दुवैजना गफ गर्दै गर्दै हिँडेर जब बिहानी पख उज्यालो हुने बेलामा त ती हिजो हिँडेका मन्त्रीहरू जति पनि थिए सेनासहित ती सबैका छेउमा पुगेछ। उज्यालो पूर्ण भइसकेको छैन। ती पछाडिका पुरुषले देवचन्द्रजीलाई भन्नुभयो, हे बालक, अब यो तिम्रो भारी मैले धेरै बेरसम्म बोकेँ, अब मलाई भार भयो, लिउ म तिमी बोक, यो तिम्रो निमचा पनि ल्याऊ अनि मेरो पिछौरी तिमी मलाई फर्काइदियो। देवचन्द्रजीले पिछौरी फर्काइदिनु भयो, पोको उनले उसलाई फर्काइदिए। त्यति फर्काइसकेपछि उनले भने, ऊ पर हेर त, तिमी हिजो जुन साथीलाई खोज्दै आएका छौ तिनी तिम्रा साथी होइनन् भनेर देखाउँदा त कसैलाई देवचन्द्रजीले चिन्नुभयो। कोही हाँगाबिगा काटेर छाप्रोहरू बनाउँदै थिए, किनभने वैशाखको बेला प्रचण्ड गर्मी, दिनभरि चाहिँ त्यो शीतलमा छायामा बसेर रातभरि यात्रा गर्थे। देवचन्द्रजी त्यता आएर प्रसन्न हुनुभयो, अहो मेरा साथीहरू यिनी नै रहेछन् भनेर। हुन्छ साथी भन्नु पर्यो भनेर यसो पछाडि फर्केर हेरेको त त्यो स्वरूप त्यहाँ छैन। स्वरूप त्यही अन्तर्ध्यान भइसकेको थियो। वहाँ तो कछु न देखै, कौन कहाँ गयो ये देख मेरा खाबंद किया विलाप याद करते। देवचन्द्रजी महाराजले विचार गर्नुभयो, जसका खोजीका लागि म निस्केको थिएँ घरबाट, त्यसलाई त मैले पाइसकेको रहेछु, त्यसलाई मैले पाइसकेको रहेछु। धिक्कार मलाई, मैले साक्षात स्वरूपलाई पाएर पनि चिन्न सकिन। मनमा विश्वास गर्नुभयो। मेरो पक्का पनि मालिक यही थियो। विलाप गरेर रुनुभयो। अन्तिममा फेरि विचार गर्नुभयो कि यो त विश्वास भयो, म कुनै पनि विपत्तिमा परे भने मेरो विपत्तिबाट मलाई उबार्नका लागि, उठाउनका लागि मेरो प्रभुले मलाई साथ अवश्य दिने रहेछ। परमात्माले विपत्तिमा कहिले पनि छोड्ने रहेनछ। आज देवचन्द्रजीलाई अर्को विश्वास बढेर गयो। एउटा विश्वास त घटघटमा छ, व्यापक छ भन्दा नै वाला भनेको त्यो परमात्मा छ, तर आज प्रत्यक्ष रूपमा आफूले देख्न नपाए पनि साथ पाएको कारणले गर्दा उहाँलाई अर्को विश्वास भयो, परमात्मा पक्का नै रहेछ। अब परमात्मा छैन भन्न सकिँदैन, मलाई यत्रो बाटो हिँडाएर उडाएर लिएर आयो भने परमात्मा छ, यसलाई मैले खोजेँ भने अवश्य प्राप्त गर्न सक्ने रहेछु। यो मेरा इर्द गिर्द नै रहेछ, टाढा रहेछ परमात्मा भन्ने देवचन्द्रजीलाई विश्वास भयो। देवचन्द्रजी महाराज त्यहाँबाट अगाडि जानुभयो। को हो भनेर कराए। देवचन्द्रजी परिचय दिएपछि मन्त्रीका पासमा लगे। मन्त्रीले यत्रो विकट बाटो तिमी कसरी हिँडेर आयौ? देवचन्द्रजीले भन्नुभयो, तिमीहरूको पाइलामा पाइला राखेर हेर्दै आए। सबै प्रसन्न भए। अहो यत्रो रातभरिको बाटो हामी घोडामा कुद्यौँ, तर यिनी पैदल यात्रा नै हामीसँग भेट गरे भने देवचन्द्र साधारण पुरुष होइनन्, यिनका अन्तर हृदयमा कुनै न कुनै शक्ति अवश्य छ भन्ने उनीहरूले अठोट गरे। देवचन्द्रजीलाई लालदास देसाई जो मन्त्री थिए उनले भने कि देवचन्द्र, भण्डारा चलिरहेको छ, तिमी थाकेर आएको छ, रातभरि हात पाउ धो अनि भोजन गर। देवचन्द्रजीले विचार गर्नुभयो, यी विवाहमा हिँडेका हुन्, हाँसी मखौल गर्छन्, ठठ्यौली गर्दछन्, मन पवित्र छैन भने अपवित्र मनले पकाएको भोजन अपवित्र हुन्छ। भोजन बनाउँदा मन पवित्र हुनुपर्छ। जैसा खाए अन्न वैसा भयो मन, जस्तो अन्न खाए मन त्यस्तै हुन्छ। त्यसकारण यो विवाहमा जानेहरूले हँस्यौली ठठ्यौली गरेर पकाएको भोजनमा त्यही हँस्यौली ठठ्यौली नै प्रवेश भएको हुन्छ भने त्यस्तो हँस्यौली ठठ्यौलीको भोजन खाएर मन पवित्र हुन सक्दैन। देवचन्द्रजी महाराजले विचार गरी, होइन म भोजन आफ्नै हातले बनाएर खान्छु भनिदिनु भयो। ठिकै छ, त्यसो भए सिधा पनि ल्याऊ, हाम्रो यहाँबाट सिधा लिएर तिमी बनाएर खाऊ। आफ्नो निष्ठा पालन गर्नु सबैले पर्छ।
तिमी ब्राह्मण पुत्र हौ। देवचन्द्रजीले भन्नुभयो सीधा पनि म घरबाट ल्याएको छु। त्यतिखेर ती लालदासले भने यो त बडा अनुचित कुरो हो देवचन्द्र, हामी आखिर एउटै यात्रा गरिरहेका छौँ भने कमसेकम सीधा त तिमीले ल्याऊ, यसमा केही दोष लाग्ने छैन। बडा सम्झाए। देवचन्द्रजी महाराजले यिनी दुखी होलान् भन्ने सोचेर सीधा लिनुभयो अनि भोजन बनाउनु भयो। भोजन बनाइसकेपछि देवचन्द्रजी महाराजले जा स्वरूपको दर्शन पायो थो ताको रासो आलगाए तप, जसको दर्शन पाउनु भएको थियो त्यसै स्वरूपलाई चिन्तन गर्नुभयो। हातमा भाला लिएको, एक हातमा लालटिन लिएको, दारी भएको, पगडी बाँधेको, सिपाहीको भेष। देवचन्द्रजीले त स्वरूप परमात्माको त्यस्तै नै देख्नु भएको छ। उहाँलाई त्यही विश्वास लाग्यो। त्यसै स्वरूपलाई चिन्तन गरेर भोग लगाउनु भयो अनि प्रसाद ग्रहण गर्नुभयो। यस्ता प्रकारले दिनभरि आराम गरे। बेलुका पख सद्गुरु देवचन्द्रजी महाराजलाई लालदास देसाईले भने कि देवचन्द्र अब तिमी हामीसँग यात्रा गर्छौ। देवचन्द्रजी महाराजले भन्नु ठिक छ, म यात्रा तपाईँहरूसँग बस्छु, तपाईँहरूसँग म बोल्छु, बात गर्छु, तर भोजन चाहिँ म आफ्नै हातले बनाएर खान्छु। ठिक छ, तिमी जस्तो विचारमा छ त्यस्तो गर भनी आदेश दिनुभयो। अनि ऊँटलाई भन्नुभयो, ए ऊँटवाला, यो ऊँटमा कतिजना रथमा बसेका छौ भन्दा हामी 4 जना बसेका छौँ। पछि बेहुली लिएर आउने रथ हो। एउटा काम गर, 5मा देवचन्द्रलाई पनि यो ऊँटका रथमा राख, तिनीहरू र लिएर हिँड। अब यिनी पैदल यात्रा गर्दैनन्, हामी सँगै जान्छ। ल हुन्छ भनी देवचन्द्रजीलाई ऊँटका रथमा राखे अनि देवचन्द्रजीले त्यहाँबाट यात्रा गर्नुभयो। अरू 3 दिन यात्रा गरिसकेपछि अनि उनीहरू कच्छ पुगे। देवचन्द्रजी आफ्नो खोजीतिर लाग्नुभयो। यी बरियातीहरू राजदरबारतिर विवाहका लागि गए। यस्ता प्रकारले सद्गुरु देवचन्द्रजी महाराज कच्छमा पुगेर त्यहाँ त धेरै मन्दिर मठ मठालयहरू थिए, ती सबैमा खोजी गर्न लाग्नुभयो। यहाँ लालदास महाराज भन्नुहुन्छ, अब कौं कच्छ देश की पहुँचा पाए चित्त, ताए खोज करी सोए बताऊँ त। देवचन्द्रजी महाराज कच्छमा पुगेर खोज्न लाग्नुभयो। त्यहाँ धार्मिक थिए, सम्प्रदायवादी थिए, पन्थीहरू थिए, मत मतान्तरका थिए। सबैभन्दा उत्कृष्ट धर्म हो। धर्म एकै निश्चल। धर्मपछि सम्प्रदायको उदय हुन्छ, सम्प्रदायपछि पन्थहरू तयारी हुन्छन्, पन्थपछि मत तयारी हुन्छन् अनि मतपछि गएर वाद तयार हुन्छ। धर्मलाई कसैले बुझ्दैनन् अनि धर्म आध्यात्ममा हिँडिरहेको हुन्छ। मानिसले धर्मलाई चाहिँ विभिन्न प्रकारमा विभाजन गरिदिन्छन् तर अध्यात्मलाई जान्दै जान्दैनन्। सद्गुरु देवचन्द्रजी महाराजको खोजी अध्यात्मताको खोजी हो। आज यहाँ धर्मवादीहरूले मेरो धर्म र तेरो धर्म भनी विवाद उठाइरहेका थिए। कोही सम्प्रदाय चलाइरहेका थिए, सम्यक प्रदीयते, जसले राम्रो बाटो अर्कालाई देखाउँछ त्यसलाई सम्प्रदाय भनिन्छ। कोही पन्थीहरू थिए, पन्थ भनेको पनि बाटो हो, सही बाटोमा हिँडाउनुलाई पन्थी भनिन्छ। कोही पन्थ चलाइरहेका थिए, कोही मती थिए, आफ्नो विचारलाई नै अरू समक्ष सेयर गर्दथे, आफ्नो विचारलाई त्यसै विचारमा हिँडाइरहेका थिए। विचारमा हिँडाउनेहरू दार्शनिक हुन्छ। संसारमा हेर्ने हो भने बडा बडा दार्शनिकहरूका विचारलाई नै मानिसले अपनाएर त्यसै विचारमा कुदिरहेका हुन्छन्। आफ्नो विचार त्यसमा अझै थप्छन्। कोही वाद थिए, आध्यात्मवाद, धार्मिकवाद, सनातनवाद। राजनीतिक क्षेत्रमा पनि वादको महत्त्व छ। अनि त्यो वादमा बडा बडा दार्शनिकहरूले संसारलाई दिएका सिद्धान्तका पछि कुद्छन्। मार्क्सवाद, लेनिनवाद, गान्धीवाद, माओवाद, प्रचण्डवाद, यी सबै वाद के हुन्छ भन्दा धर्मभन्दा मुनि सम्प्रदाय, सम्प्रदायभन्दा मुनि पन्थ, पन्थभन्दा मुनि मत, मतभन्दा मुनि मतान्तर, मतान्तरभन्दा पनि मुनि वाद। अनि यस वादका पछि लागेर मानिसहरू आफ्नो सर्वस्व त्यसैमा बिताइरहेका हुन्छन्। देवचन्द्रजी महाराजले कच्छमा आएर यही सबैले प्राप्त गर्नुभयो।
यहाँ कोही धर्मको कुरो गरिरहेका थिए, धर्म धर्म भनिरहेका थिए, कोही सम्प्रदाय भनेर धर्मलाई विभाजन गरिरहेका थिए, एउटै धर्म भने कतिवटा सम्प्रदायका वितरण गरिरहेका थिए, कोही पन्थ चलाइरहेका थिए, दाजु दयाल पन्थ, कबीर पन्थ, नानक पन्थ, कोही मत चलाइरहेका थिए, यहाँ जला बापू जलाराम मत आदि इत्यादि। यस्ता प्रकारले देवचन्द्रजी महाराज जब कच्छ देशमा आएर खोजी गर्न लाग्नुभयो, धर्म गर्ने व्यक्तिहरूसँग खोजी गर्नुभयो, तर केवल आडम्बर मात्र देखियो, धर्मको वास्तविकता देखिएन। सम्प्रदायवादीहरूसँग गएर खोज्नुभयो, त्यहाँ कलह मात्र देखियो, ईर्षा द्वेष मात्र देखियो, त्यहाँ पनि वास्तविकता देखिएन। पन्थ चलाउनेहरूसँग उहाँले विचार गर्नुभयो भने बाटो चाहिँ हिँडिरहेका छन् तर त्यो लक्ष्यमा पुग्न सकेका छैनन्, त्यहाँ पनि पूर्णतया शान्ति थिएन। मतहरूलाई विचार गर्नुभयो, मैले भनेकै कुरो सत्य हुन्छ भन्ने एउटा अहम लिएर सबै मतदान तर मतहरू चलिरहेका थिए। यी सबैको विविधतालाई हेर्दै देवचन्द्रजी महाराजले त्यहाँ त्यति मात्रै नभएर सन्यासहरूको गतिविधिलाई हेर्नुभयो। कोही लामा दाढी पालेका, कोही मुण्डन गरेका, कोही केशलाई उखेल्दै गरेका, कोही रातो लाउने, कोही पहेँलो लाउने, कोही हरियो लाउने, कोही निलो लाउने, कोही रातो कालो लाउने, कोही बढाए, कोही बढाए, कोही खैँचा टाढे केश, कसैले कपाल लामो पारेका छन्, कसैले उखेले राखेका छन्, कसैले मुण्डन गरिराखेका छन्। देवचन्द्रजी महाराजले यी सबैलाई हेर्नुभयो, सानाभन्दा सानादेखि लिएर ठुलाभन्दा ठुलासम्म। यहाँ नवनाथ सिद्ध योगीहरू थिए, तिनी नवनाथका शिष्यहरू गोरखनाथ, चर्पनाथ, महेन्द्रनाथ, जलेन्द्रनाथ, भैरवनाथ आदि गरिएका नाथ सम्प्रदायहरू थिए। ती नाथ सम्प्रदायमा गएर पनि खोज्नुभयो। बडा बडा आडम्बर धारण गरेका सन्यासीहरू छन्, बडा गादी बनाएका छन्, भोग विलासमा उनीहरू तल्लीन भएका छन्, तर आफूलाई सन्यास भन्छन्। सन्यास धर्मको पालन भएको छैन, नीति धर्मको पालन भएको छैन, यिनीहरू ऐस गरिरहेका छन्। जहाँ गएर खोज्यो देवचन्द्रजी महाराजले त्यही नै विकृति मात्र भेट्नुभयो। यस्तो प्रकारको दयनीय अवस्था कक्षको थियो। एकजना राजपुरोहित अरे राजगुरु अरे बडा डिम्बधारी, बडा बडा कानमा कुण्ड लगाएका यस्ता व्यक्तिलाई देखेर सद्गुरु धनी देवचन्द्रजी महाराज तिनको दर्शन गर्न जानुभयो। तिनले भने, औ तिमी के चाहन्छौ? म त परमात्माको खोजी गर्न आएको परमात्मा चाहन्छु। अरे परमात्माको दर्शन त म छिनभरमा गराउँछु, कमसेकम त्यसका लागि तिमीले मेरो सुमिरन नाम लिनु पर्दछ, मेरो शिष्य बन्नुपर्छ। देवचन्द्रजी महाराजले ल हुन्छ भने शिष्यत्व ग्रहण गर्नुभयो। अनि उनले अष्टाङ्ग योगहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, विधि, समाधि, यी अष्टाङ्ग योगहरू हुन्। ती योगको शिक्षा दिँदै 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 देवचन्द्रजी महाराजलाई साधनामा लगाउँदै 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 समाधिसम्म पुर्याए। देवचन्द्रजी महाराजलाई भने, हे देवचन्द्र, सन्यासका बडा बडा गुरुहरूले भने, हे देवचन्द्र, यो सन्यास मतको सबैभन्दा उत्कृष्ट पद हो। अब यस उत्कृष्ट पदमा तिमी पुगिसकेपछि अब यहाँ तिमीले अरू गर्ने ठाउँ केही पनि रहँदैन। त्यसकारण अब तिमी खेचरी मुद्रा जस्ता विशिष्ट साधनाद्वारा आफ्नो प्राणलाई ब्रह्मरेन्द्रमा पुर्याएर त्यसै ब्रह्मरेन्द्रमा तिमी ब्रह्म दर्शन गर्न सक्नेछौ भन्दा देवचन्द्रजी तत्पर भएर त्यो खेचरी मुद्रा नाम गरेको योगलाई पनि उहाँले सिद्ध गर्नुभयो। खेचरी मुद्रामा जिब्रोलाई तानेर लामो बनाउने, अनि त्यो जिब्रोलाई पछाडि फर्काएर मुखका द्वारलाई बन्द गरिदिने, हातले आँखालाई, कानलाई र नाकलाई बन्द गर्ने, मुख पनि बन्द भएको छ, मूत्रद्वार, गुदाद्वारलाई पनि बन्द गर्ने, शरीरमा भएका यी 9वटा छिद्रलाई बन्द गरेर अनि आफ्नो सासको गतिलाई आफ्नो अन्तर हृदयमा चलाउने। त्यो सास घुम्दै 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 त्यो छिद्र खोज्दै बाहिर निक्लिनका लागि प्रयास गर्छ, तर ऊ बाहिर निस्किन सक्दैन। आखिरमा ब्रह्मरेन्द्रमा पुग्दछ। यहाँ 10वां छिद्र हुन्छ, जसलाई ब्रह्मरेन्द्र भनिन्छ। यो 10वां छिद्र पनि बन्द भएको हुन्छ। त्यो 10वां छिद्रमा गएर त्यो सास ठोकिन्छ, अनि त्यो सास ठोकिएर त्यहाँबाट तरल भई त्यो जिब्रामा बग्दछ। जिब्रामा पस्ने बित्तिकै त्यो जिब्राले स्वाद दिन्छ, अनि त्यसैमा निमग्न भएर बडा बडा योगीहरू यसो समाधिस्थ अवस्थामा हजारौं वर्षसम्म योगनिष्ठ भएर बसिरहन्छ। देवचन्द्रजीलाई पनि यही सिद्धि दिएर
समाधिसम्म पुर्याए। देवचन्द्रजीले पनि खेचरी मुद्रा गरी प्राण अवरुद्ध गराई त्यस रसलाई आस्वादन गर्नुभयो, तर परमात्माको दर्शन भएन। आफै आफूमा झन हराउनुभयो। अन्धकारको साम्राज्य मात्र देखियो, त्यहाँ प्रकाश पनि देखिएन। देवचन्द्रजीले ध्यान तोडेर विचलित हुँदै भन्नुभयो, हे सन्त महात्मा गुरुजनहरू हो, म खोजी गर्ने व्यक्ति, म खोजिरहेको छु। तिमीहरूले मलाई समाधिसम्म पुर्यायो, तर त्यहाँ त म आफै हराएँ। म आफै आफू हराउन चाहेको होइन, मैले त आफूले आफूलाई प्राप्त गर्न चाहेको। भन, मलाई कसरी प्राप्त गर्न सक्छु? म को? सन्त महात्मा ती सन्यास गुरुहरूले भने, हामीले जति जानेको थियो त्यो सबै तिमीलाई दिनु। अब यसदेखि माथि अरू कुनै ज्ञान छ तिमीले खोजेर कहीँबाट पाउँछौ भने तिमी जाऊ, हामीबाट तिमी पाउन सक्दैनौ भनेर बिदा दिए। देवचन्द्रजी महाराज अब कहाँ जाने यसरी विचार गर्दा गर्दै 11 वर्षको अवस्थामा मधुमेहता पितासँग भुजनगरमा आउनु भएको थियो। त्यो थाहा पाएर देवचन्द्रजी महाराज अब भुजनगरतिर प्रस्थान गर्नुभयो। यहाँ बडा बडा मन्दिर, मठाधारी, पुजारी, सन्यासी, मस्जिद, मुल्ला बाङ सबैतिर खोज्दा पनि सद्गुरु देवचन्द्रजी महाराजले आत्मीय शान्ति प्राप्त नगरिसकेपछि गुरु बिना कहिले पनि ज्ञान हुने रहेनछ। अब मैले साँचो गुरुलाई नै प्राप्त गर्नुपर्ने रहेछ भनी देवचन्द्रजी महाराज गुरुको खोजी गर्दै गर्दै भुजनगरतिर प्रस्थान गर्नुभयो। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं मान, गुरु के बिना क्या जीवन, गुरु तो देते हैं मान। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरुले दिएका ज्ञानबाट नै शिष्यले आत्मामा ज्योति जगाउन सक्दछ। देवचन्द्रजी महाराज भुजनगर हरिदासजीकोमा जानुभयो। हरिदासजी बडा प्रसन्न हुनुभयो देवचन्द्रजीलाई पाएर। पिता मातालाई पत्र लेख्न लगाउनुभयो। पिता मातालाई पत्र लेखेर देवचन्द्रजी हरिदासजीको सङ्गत गर्न लाग्नुभयो। हरिदासजी साँचो भक्त हुनुहुन्थ्यो। जाडाका बेलामा जाडाकै जस्तो सेवा, सब चिजलाई गरम गरेर परमात्मालाई भोग लगाउनुहुन्थ्यो। गर्मीका बेलामा गर्मीको जस्तै सेवा, सब कुछ ठन्डा गरेर भगवान्लाई भोग लगाउनुहुन्थ्यो। जाडाका बेलामा सिरक उडाइदिनुहुन्थ्यो, गर्मीका बेलामा पातला ओढ्ने उडाइदिनुहुन्थ्यो। आफू नुहाउनुहुन्थ्यो, दिनमा 2-4 पल्ट नुहाउनु पर्थ्यो। जतिखेर पनि देहक्रियाका लागि, लघुशङ्काका लागि पनि बाहिर गए भने मधुमेहता हत्तपत्त स्नान गरेर मात्र भित्र पस्नुहुन्थ्यो। सखी भाव भएर पूजा गर्ने बेलामा म सखी हुँ, हजुर मेरो प्रियतम हुनुहुन्छ भने चुरा लगाएर, सिउँदोमा सिन्दुर लगाएर, त्यति मात्रै नभएर सिउँदोको सिन्दुर मात्रै नभएर उहाँ साडी चोलो लगाएर यस्ता प्रकारले पूजा गर्नुहुन्थ्यो। यो सम्पूर्ण पूजा गर्दा उहाँलाई आनन्द आउँथ्यो। देवचन्द्रजी महाराजले हरिदासजीको यो साँचो पूजालाई देखेर उहाँ बडा प्रसन्न हुनुभयो अनि हरिदासजीकै साथमा रहन लाग्नुभयो। समय बित्दै गयो। देवचन्द्रजी महाराजको निष्ठा बढ्दै गयो। यसरी निष्ठा बढ्दै जाँदा देवचन्द्रजी महाराजलाई हरिदासजीले चिन्नुभयो कि देवचन्द्र साधारण भक्त होइनन्। देवचन्द्रजी महाराज सेवा गर्नुहुन्थ्यो। त्यो सेवाको प्रभावले हरिदासजी अझै प्रसन्न हुनुभयो। घरमा भएका दास दासीहरू सबै थिए, तर उनीहरूले थाहै नपाइकन देवचन्द्रजी सेवा गर्नुहुन्थ्यो। यहाँ बडा सेवाको भाव छ सुन्दर साथी। यो सेवाको भाव भोलि पनि म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। बडा विचित्र सेवाको भाव छ देवचन्द्रजीले गर्नुभएको सेवा। हरिदासजीले एक दिन विचार गर्नुभयो, देवचन्द्रजी बडा निष्ठावान छन्, यिनलाई मैले मन्त्र प्रदान गर्नुपर्छ। देवचन्द्रजी महाराजलाई उनको सेवा र भावले एक दिन हरिदासजीले भन्नुभयो, देवचन्द्र तिम्रो श्रद्धादेखि म बडा प्रसन्न भएको छु। म तिमीलाई गुरु दीक्षा दिन प्रयास गर्छु, तिमीलाई म गुरु दीक्षा दिन्छु। भोलि तयारी भएर आउनु एकादशीको दिन। यता मधुमेहताले विचार गर्नुभयो, देवचन्द्रजी आज भोलि भन्दा भन्दै दिन प्रतिदिन वैरागी भएर गइरहेका छन्, हाम्रो घर गृहस्थ कसले चलाउला, यिनलाई वैराग्यबाट हटाउनका लागि विवाह गरिदिनुपर्छ भन्ने तयारी गरी एउटी कन्या पनि खोजे। यता
विवाहको दिन र देवचन्द्रजी महाराजले दीक्षा लिने दिन एउटै पर्यो। एउटै परेको कारणले गर्दा मधुमेहताले यता विवाहको तयारी गर्नुभयो, उता देवचन्द्रजी भद्रवेश भएर आएर हरिदासजीकोमा दीक्षा ग्रहण गर्नका लागि तयारी हुनुभयो। हरिदासजीले भन्नुभयो, देवचन्द्र आज तिमी दीक्षा ग्रहण गर्दैछौ, दीक्षा ग्रहण गर्दा गुरु दक्षिणा दिनुपर्छ, भन दक्षिणाका लागि के ल्याएका छौ? देवचन्द्रजीले भन्नुभयो, मैले दक्षिणा त केही पनि ल्याइन, हजुरले भन्नु पनि भएन। अहो दक्षिणा ल्याएको छैन भनेदेखि त्यसका बदलीमा तिमीले शिर दिनुपर्छ मलाई भन्नुभएछ। देवचन्द्रजी महाराज तयार हुनुभयो, हातमा तलवार लिएर भन्नुभयो, हरिदासजी म त दीक्षा ग्रहण गर्नका लागि आएको, हजुरले दिएका दीक्षाले मेरो आत्मा उद्धार हुन्छ भने म शिर काटेर दिनुपर्ने तयार छु, किनभने याद त नबिसके बेगडी गुरु अमरदीप खान शीश दिए गुरु मिले तो भी सस्ता जा। यो त विष चाहिँ विषले भरिएको शरीर हो अनि गुरुको ज्ञान चाहिँ अमृत समान हुन्छ। यदि मैले विषयुक्त शिर अर्पण गरेर गुरुको ज्ञान प्राप्त गरेँ भने त्यो पनि मेरो लागि सस्तो सौदा हो। तर मैले हजुरलाई शीश दिँदा हजुरले मलाई मन्त्र सुनाउनु भएन भने मेरो जीवन त निरर्थक हुन्छ। त्यस कारण यसो गर्ने, हजुरले मन्त्र भनिसक्ने त्यतिखेर म शिर पनि काटेर हजुरलाई चढाइहाल्छु। देवचन्द्रजी महाराजको यस्तो उदार पवित्र भावनालाई देखेर हरिदासजीले गदगद हुनुभयो। देवचन्द्रजीका हातलाई समाएर भन्नुभयो हरिदासले, देवचन्द्र मैले भन्न खोजेको यसो होइन, शिर भनेको शरीरको शिर होइन, शिरभित्र भएको गुमान तिमीले अर्पण गर, शिरमा भएको अहमलाई तिमीले अर्पण गर, शिरमा भएको द्वेषलाई तिमीले गुरुका चरणमा समर्पित गरिदेऊ। सद्गुरु देवचन्द्रजी महाराजले भन्नुभयो, हे गुरुवर म हजुरको आज्ञा सदैव पालन गर्नेछु, आज उपरान्त म अहम गर्ने छुइनँ, आज उपरान्त मलाई कुनै प्रकारको गुमान हुने छैन। हरिदासजी बडा प्रसन्न भएर भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यही राखो मन में दिल में सुमरो कर विश्वास, भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास भन्ने मन्त्र प्रदान गर्नुभयो। यसलाई तिमीले हृदयमा राखेर जति जति तिमी यसको मन्त्र बढाउँदछौ त्यति त्यति शक्ति पाउँछौ भन्नुभयो। मन्त्री जपको बहुत ठुलो शक्ति हुन्छ, त्यस कारणले निरन्तर मन्त्र जप गरिरहनुपर्छ। देवचन्द्रजीलाई आदेश दिनुभयो, जाऊ घरमा आउँदाखेरि त माता पिताले भद्रवेश भएर आएको देख्दा पहिले त झन्नै चिन्नु नै भएन, चिनिसकेपछि शिर पिटी पिटी मेरो बेइज्जत भयो, मलाई यसले समाप्त गरिदियो। आज त बिहेको दिन श्रृङ्गार गरेर छोरा आउला भन्दा त यस्तो भद्रवेश भएर बैरागी भएर आयो भनी मधुमेहता रुन लाग्नुभयो। सबैले सम्झाए। देवचन्द्रजी महाराज भन्नुहुन्छ, जोसँग मैले बिहे गर्नुपर्ने थियो त्यो त मैले गरेर आइसकेँ, आत्माको बिहे आत्माका प्रियतम पति परमात्मासँग हुन्छ त्यो मैले गरिसकेँ, अब तिमीहरू मेरो बिहे कोसँग गराउन चाहन्छौ? म बिहे गर्दिनँ। तर पिताले भन्नुभयो, देवचन्द्र यदि तिमीले बिहे गरेनौ भने म तिम्रा सामने प्राण हत्या गरिदिन्छु अनि तिमी माता विधवा हुनेछन्। यस्तो कठोर वचन सुनाएपछि माता रुन लाग्नुभयो अनि ती माताको आँसु देखेर त्यो असह्य वेदना गर्दै देवचन्द्रजीले आफ्नी आमाका आँसुका लागि विवाह गर्न स्वीकृति दिनुभयो। नचाहँदै पनि लीलबाई नाम गरेकी कन्यासँग विवाह भएर देवचन्द्रजीका घरमा ल्याइयो। तर देवचन्द्रजी मात्र एक प्रहर घरमा बस्नुहुन्थ्यो, बाँकी हरिदासजीकै नै गएर। एक दिन एकजनालाई बिच्छुले टोकेछ, झ्याडाकुल्टुङ पार्दै चारजनाले ल्याए, हरिदासजीले मन्त्र फुकेर त्यो बिच्छुको जहर उतारिदिनु भयो। ती सबै हेर्दा हेर्दै त्यो बिमारी निको भएर अनि आफ्ना घरतिर प्रस्थान गरे। सबै खुसी भएर हरिदासजीको जय जयकार गर्दै गए। देवचन्द्रजीलाई भने हरिदासजीले कि देवचन्द्र यो बहुत ठुलो मन्त्र हो, तिमी यसलाई ग्रहण गर, हेर उपकार गर्न सक्छ। एकछिन मलाई फुर्सद थिएन भने यो बिमारी मर्ने थियो। तर देवचन्द्रजीले भन्नुभयो, हरिदासजी जुन मन्त्र हजुरले मलाई दिनुभएको छ त्यो मेरो आत्माको उद्धार गर्ने, जन्म मृत्युका चक्रबाट निवृत्त गराउने मन्त्र हो भने त्यो मन्त्र मेरा रोम रोममा भरिसकेको छ। अब एउटा बिच्छुले काटेको जहर उतार्ने मन्त्र बस्ने ठाउँ नै छैन, त्यस कारणले म मन्त्र लिन सक्दिनँ। यति निष्ठा देवचन्द्रजीमा थियो। एक कोरो लागेपछि प्रभुमा लागेको छ। घरमा गएर आफै चुलो चौको तयारी गरी भगवानका लागि भोग नैवेद्य व्यञ्जन आफै बनाउनुहुन्थ्यो। लीलबाईलाई गाउँभरिका नारीहरूले ताना मार्न लागे, तिमी कस्तै घरकी स्त्री हो, आफ्ना पति सब कुछ गर्छन्, तिमी चाहिँ यहाँ केही नगरी बस्छौ, कमसेकम उनलाई सघाउन त सक्छौ।
देवचन्द्रजीले आएर भन्दा देवचन्द्रजीले भन्नुभयो निल भाइ सेवा आफ्ना तरिकाले आफ्ना अन्तर आत्माले गरिन्छ, कसैका भनाउरीमा आएर भनेर गरिँदैन। सेवा भाव हुनुपर्छ। यदि तिम्रो मन दुखे सेवा गर्दा गर्दै भने त्यो मन दुखेर गरेको सेवाको फल पाइँदैन। मेरो प्रेम परमात्मासँग छ, त्यस कारणले म प्रेम गरेर परमात्मालाई सेवा गर्छु। यदि मैले तिमीलाई हराएँ भने त्यो मैले हराएर तिमीले गरेको हुन्छ, श्रद्धा नआउन सक्ला। देवचन्द्रजी महाराज जल भर्न जाँदा कसैको छाया पर्यो भने त्यो जल पोखेर फेरि अर्कोपल्ट जल भरेर लिएर आउनुहुन्थ्यो। आज त्यही सम्झाउनु भयो निलभाइलाई। यदि 2 पल्ट 3 पल्ट जल भर्नु पर्यो, त्यो जल भर्दा तिम्रो मनमा दुःख भयो भनेदेखि त्यो दुखी भएर गरेको सेवा सफल हुँदैन। त्यस कारणले निलभाइ माता पिताको सेवा गर, म प्रभुको सेवा गर्छु भनी सम्झाउनु भयो। अनि प्रभुको सेवा गर्दै गर्दै देवचन्द्रजी महाराज रहनु भएको थियो। एक दिन यसरी सेवा गर्दा गर्दै उहाँ ध्यानमा बस्नु भएको थियो। ध्यानमा बसेका बेला सद्गुरु देवचन्द्रजी महाराज निमग्न भएर ध्यान गरिरहनु भएको थियो। उहाँको सुर्ता ब्रजमण्डलमा पुग्यो। माता यशोदा दुध तताइरहनु भएको थियो, सखीहरू टहल गरिरहेका छन्। देवचन्द्रजी महाराजले त्यहाँ यशोदा मातालाई सोध्नुहुन्छ, कहाँ हुनुहुन्छ कृष्ण? अहो कृष्ण त वनमा गाई चराउन गएका छन्। मेरो मन कृष्णमा लागेको छ भने जहाँ गाई चराउन कृष्ण जानुभएको छ म पनि त्यहीँ जान्छु। यशोदा माताले भन्नुभयो, त्यसो भए यो मिठाई लगेर तिमीहरू दुईजना बाँडेर खानु भने मिठाई हातमा दिनुभयो। त्यो मिठाई लिएर गएर देवचन्द्रजी वनमा पुग्दा त त्यहाँ टोली टोली भएर बालकहरू खेलिरहेका थिए। उस्तै थिए सबै, कृष्ण भनेर चिनिँदैन थिए। देवचन्द्रजीले एउटा बालकलाई बोलाएर सोध्नुभयो, यहाँ कृष्णजी को हो? ती बालकले कुन कृष्ण भनेर सोधे। किन कृष्ण धेरै छन् र ब्रजमण्डलमा सावला स्वरूप भएका जति छन् ती सबै कृष्ण हुन्। अहो नन्द बाबाको छोरो कृष्ण भन्दा त नन्द बाबाका छोरा कृष्ण पनि थुप्रै छन्। के 9 जना नन्द थिए ब्रजमण्डलमा? अहो त्यसो भए यशोदा माताको छोरो भन्दा मै हुँ भने कृष्णले अङ्कमाल गर्नुभयो। त्यतिखेर घोगरी बनाउँदै थियो बालकहरू। घुङ्गुरी गहुँलाई उमालेर त्यसको पानी छान्दै थियो रुमालमा। देवचन्द्रजी महाराजले मिठाई ल्याउनु भएको थियो, त्यो पनि कृष्णजीका हातमा हालिदिएर भन्नुभयो, यो यशोदा माताले बाँडेर खानु भनी पठाएको छ। देवचन्द्रजीका अगाडि कृष्णजीले भाग सारिदिनु भयो अनि भन्नुभयो कि देवचन्द्र अब प्रसाद ग्रहण गर। देवचन्द्रजी महाराजले भन्नुभयो, यतिका वर्षपछि हजुरको दर्शन मैले पाएँ, म हजुरकै हातबाट प्रसाद पाउन चाहन्छु। अनि श्रीकृष्णजीले त्यो घुङ्गरीको प्रसाद उठाएर देवचन्द्रजीका हातमा हालिदिनु भएको थियो। देवचन्द्रजी झसङ्ग हुनुभयो। ध्यानबाट जाग्दाखेरि त उहाँका हातमा त्यो घुङ्गरीको प्रसाद यथावत थियो। बोलो कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। देवचन्द्रजी गदगद हुनुभयो। त्यो प्रसाद मधुमेता कुँवरबाई, लीलबाई, हरिदासी गुरु सबैलाई बाँड्नु भएर अनि आफूले पनि राख्नुभयो। भक्त समुदाय सुन्दर साजी, समय पूर्ण भएको छ। आज घुङ्गुरीको भोग लाग्ने प्रसङ्ग त्यहाँसम्म मैले पुर्याएँ। बिचमा कथाहरू धेरै भावका कथा, सेवाका भावहरू छन्, त्यो म भोलि हजुर समक्ष प्रस्तुत गर्नेछु। अगाडि देवचन्द्रजी महाराजलाई श्रीकृष्णजीले के कस्ता खालका प्रसङ्ग, के कस्ता खालका सल्लाह दिनुहुन्छ, दर्शनको कुरो सुनाउनुहुन्छ, त्यो पनि म हजुरहरूलाई सुनाउनेछु। समय पूर्ण भएको हुँदा आजको कथा प्रसङ्गलाई यही विश्राम। आजको भोग प्रसादको पालो रहेको थियो विजय प्रधान, विनिता प्रधानज्यूको। यसै गरी भोलि पालो रहेको छ चन्द्रबहादुर बस्नेत अनि लक्ष्मी बस्नेतको। चन्द्रबहादुर बस्नेत र लक्ष्मी बस्नेतको भोलि भोग आजको पालो रहेको छ। उहाँहरू उपस्थित हुनेछ र यहाँ अरू पनि केही सूचनाहरू छन्। यस कार्यक्रमलाई यहाँ धेरैले फोन गरेर अहो हामी वित्त कथा श्रवण गरिरहेका छौँ, हामी केही न केही सहयोग प्रदान गर्न चाहन्छौँ, त्यसका लागि के गर्नुपर्छ भनेर यहाँ धेरैजनाले फोन गरिरहनु भएको छ। यसको विषयमा भोलि हजुरहरूलाई के गर्नुपर्छ भन्ने कुरो बताउने छु। आज समय अधिक भएको हुँदा मैले आज बताउन सकिनँ। आउनुहोस्, चौपाई दोहोऱ्याएर नाम स्मरण गर्दै हामी अर्जीतिर प्रस्थान गर्नेछौँ। अर्जीपछि भोग लाग्नेछ अनि आरती हुनेछ।
आरतीपछि प्रसाद लिएर हामी प्रस्थान गर्नेछौँ। यहाँ मलाई कतिजनाले आरतीको दर्शन गर्न पाए हुन्थ्यो भन्ने पनि प्रस्ताव राख्नु भएको छ। यो पनि हामी व्यवस्था मिलाउनेछौँ। यो अन्तिमको आरती त अलिक ढिलो होला, सम्भवतः हामी सुरुवातको आरती हजुर समक्ष प्रस्तुत गर्न सक्नेछौँ भन्दै भन्दै म मेरो कथालाई भोलि अझै यसलाई विस्तृत रूपमा वर्णन गर्ने वचनबद्धता राख्दै राख्दै म आजको कथा प्रसङ्गलाई विश्राम गर्न गइरहेको छु। बोलो श्री कृष्ण कन्हैया लाल की जय। श्री महामती कहे साथ जी, या पितक भुज नगर, आगे इनके और कहो, जो पितक पहचान पर, जो पितक पहचान पर, सतगुरु महाराज की जय। अर्जी पिया तुम तैसे कीजियो, मैं अर्ज करूं मेरे पीर जी। हम जैसे करो मेरा तलब तलब तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समरथ बिना रे न जात रोई रोई। जनमा अंधे जो हम होते पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे तब देखोगे नैन भरे जी। हे पुकार पिया सोन के, अब न करो अब छिन छिन खबर लीजियो में, अर्ज करो दुलही नदी। पिया रज में तो करो पिया, जो आरे भई अंतराय जी। सो आरे अंतराय तार के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वारण जाए से इंद्रावती पिया, राखो कदमों की कास जी। तुम दुल्हा में दुल्हीना पिया, और न जानो बात जी। श्री महामती जुगल स्वरूप परवारी, अगना बली बली जात जी। सदा सुखदाता धाम धनी, मैं कहाँ हूँ इन बात जी। श्री महामती जुगल स्वरूप
रात पिया तुम हो तैसे कीजियो मैं अर्ज करूँ मेरी